हेलो नमस्ते, फेरि पनि च्यानलमा स्वागत छ। आज एक्सेलको सेकेन्ड पार्टमा हामीले बिलहरूको एन्ट्री, पर्चेज बिल, किनेको सामानको एन्ट्री र क्याल्कुलेसन कसरी गर्न सकिन्छ त्यसको बारेमा तपाईहरुलाई सिकाउनेछु। ल हामी अगाडि बढौं। जस्तै माइक्रोसफ्ट अफिस एक्सेल ओपन गरिसकेपछि मानौ यो हाम्रो डाटा छ। यसलाई मैले यहाँबाट मर्ज क्रस नि गरे मानौ। यसलाई यहाँबाट बोर्डर पनि हाल्न पायो। त्यसपछि अर्को अब हामीले पर्चेज बिल एन्ट्री भइहाल्यो। अब हामीले बिलहरुको एन्ट्री गर्दाखेरि अब हाम्रो बिलमा के सामानहरु छ, के कुराहरु छ सबै कुरा हामी लेख्न पनि पाउँछौं यहाँ। त्यस्तै अब हामीले यसको अब बिल नम्बर पनि राख्न पायो। बिल नम्बरहरु छ भने बिल नम्बर देखि लिएर हरेक कुराहरु पनि राख्न पाउँछौं। जस्ट मैले यहाँ चाहिँ क्याल्कुलेसन कसरी गर्ने त्यसको बारेमा सिकाउन चाहिँ खोजेको। ल कोलमहरुलाई सानो ठुलो गर्नु पर्यो भने जस्तै एबीसीडी भन्ने कोलम हो, मानौ मलाई यो कोलमलाई ठुलो गर्नु पर्यो भने यसमा माउसको एरो लगेर लेफ्ट क्लिक गर्ने, ड्रा गर्ने, वा हामीले डबल लेफ्ट क्लिक गर्ने, लेखेको जति आफै ठुलो हुन्छ। जस्तै यसलाई सानो गरे भने मानौ यो सानो छ सपोज, यहाँ कोलममा डबल लेफ्ट क्लिक गर्ने, लेखेको जति अटोमेटिक ठुलो हुन्छ। ल अब हामीले यहाँ मैले फर्मुला पनि राख्दिए। सपोज यसलाई मैले मर्ज गरे अहिले। मानौ मार्केटमा गयो, एउटा किबोर्डको प्राइस चाहिँ 350 छ भने किबोर्ड यसमा 30 वटा छ। अब 30 वटा कति पर्छ? बडीको लागि जहिले पनि मल्टिप्लाई गर्नुपर्छ। अब हामीले अमाउन्ट निकाल्नु पर्यो भने एएमटी इक्वल टु जहिले पनि इक्वल टु बिना काम हुँदैन। क्वान्टिटी त्यसपछि मल्टिप्लाई के भयो त? रेट भयो। अर्को फर्मुला यहाँ छ हाम्रो डिस्काउन्टको कुरा छ। डिस्काउन्ट गर्यो भने अमाउन्ट मल्टिप्लाई जति पर्सेन्ट दिन्छ त्यति पर्सेन्ट डिस्काउन्ट पनि काट्ने। त्यसपछि अर्को छ हाम्रो डिस्काउन्ट पछिको अमाउन्टले हामी ट्याक्स पेबल वा ग्रस पनि भन्छौं हामी। अब यहाँ छ ट्याक्स पेबल। ट्याक्स पेबल अमाउन्ट पनि भयो मानौ, हैन? ल ट्याक्स पेबल अमाउन्ट भनेको अमाउन्ट माइनस के भयो त? हाम्रो डिस्काउन्ट भयो। यसलाई ठुलो पनि बनाइदिए। त्यसपछि अर्को फर्मुला भ्याट भयो। भ्याट भनेको अब हामीले ट्याक्स पेबल अमाउन्ट, हैन? ट्याक्स पेबल अमाउन्ट मल्टिप्लाई 13% काट्दिने। र लास्टमा अब हाम्रो के छ त? यहाँ नेट अमाउन्ट छ। यसलाई पनि मैले मर्ज गर्दिए। नेट अमाउन्टको लागि अब हामीले के गर्नु पर्यो त? ट्याक्स पेबल एएमटी प्लस त्यो त हाम्रो भ्याट हुन्छ। भ्याट हाम्रो बिलमा एड हुन्छ, त्यही भएर भ्याट चाहिँ जोड्नु पर्यो। ल अब यो सबलाई मैले सिलेक्ट गरे। सिलेक्ट गरेर यहाँबाट बोर्डर पनि हाल्दिए। बोर्डरमा गए अल बोर्डर। यसलाई जुम गरेर ठुलो पनि बनाइदिए। यो कोलमलाई अहिले ठुलो बनाइदिए मैले। यो सबलाई सिलेक्ट गरेर बोल्ड पनि गर्न पायो। बिमा गएर बोल्ड गर्दिने। ल जस्तै अब हामीले अमाउन्ट निकाल्नु पर्यो। अमाउन्टको फर्मुला हाम्रो के हो त? क्वान्टिटी मल्टिप्लाई रेट इक्वल टु बिना काम हुँदैन। क्वान्टिटी भनेको 30 भयो, मल्टिप्लाई भनेको रेट भयो 350 भयो। त्यसपछि इन्टर गर्दिने। अब एउटामा एन्सर आयो भने सबैमा निकाल्नु पर्दैन। एन्सर आएको ठाउँमा क्लिक गर्ने। त्यसपछि सिंगल प्लस नम्बरको लागि मात्रै कन्ट्रोल थिचेर गर्नु पर्यो। तर हाम्रो एन्सर सबैमा तलतिर निकाल्नको लागि हामीले एउटामा फर्मुला युज गरेर सिंगल प्लस मात्रै, कन्ट्रोलहरु केही प्रेस गर्नु पर्दैन। सिंगल प्लस आउँछ, माउसको एरो लग्यो भने अब यसमा लेफ्ट क्लिक गर्ने, तलतिर तान्दिने माउसलाई। डिस्काउन्ट भनेको मानौ 10,500 भयो भने अमाउन्ट भयो भने मानौ 10% डिस्काउन्ट दियो भने अब हामीले कपीमा गर्दाखेरि 10,500 मल्टिप्लाई 10 डिवाइडेड 100 गर्छौं। तर कम्प्युटर र मोबाइलमा डाइरेक्ट पर्सेन्टेजको साइन हुन्छ। त्यही भएर हामीले जहिले पनि पर्सेन्टेज काट्नको लागि मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई र पर्सेन्टेजको साइन चाहिँ दिनु पर्यो। अमाउन्ट मल्टिप्लाई 10 शिफ्ट र 5 गर्ने, पर्सेन्टेजको साइन आउँछ माथि किबोर्डबाट। त्यसपछि इन्टर। अब एउटामा एन्सर आयो भने क्लिक गर्ने, सिंगल प्लस लाने, माउसको एरो लाने, सिंगल प्लस आउँछ। डबल लेफ्ट क्लिक गरे पनि भयो।
ट्याक्स पेबल अमाउन्ट भनेको मानौँ 10,500 मा 1,050 डिस्काउन्ट पायो भने उसलाई अब कति तिर्नु पर्यो त भनेपछि अमाउन्ट माइनस के भयो त डिस्काउन्ट भयो है अमाउन्ट माइनस डिस्काउन्ट अब यहाँ डबल लेफ्ट क्लिक गर्ने भ्याट भनेको डिस्काउन्ट पसेको अमाउन्टमा भने ट्याक्स पेबल अमाउन्ट मल्टिप्लाई 13 शिफ्ट 5 भनेको पर्सेन्टेज भयो इन्टर गरिदिने त्यस्तै अब नेट अमाउन्ट भनेको हाम्रो के हो त ट्याक्स पेबल अमाउन्ट प्लस भ्याट त्यसपछि इन्टर गरिदिने यहाँबाट डबल लेफ्ट क्लिक गरिदिने यसको टोटल चाहियो भने यहाँ समेसनको साइन सम भनेको जोड्नु जस्ट यहाँबाट इन्टर यो भनेको हाम्रो पर्चेज बिलको एन्ट्रीहरू क्याल्कुलेसनहरू यसरी चाहिँ एक्सेलमा गर्न पाउँछौ यो भिडियोहरू तपाईलाई मन परेको छ भने शेयर लाइक कमेन्ट सब्स्क्राइब चाहिँ गरिदिनु होला हस्त धन्यवाद